नमस्कार चेन्टी न्युजमा यहाँहरूलाई स्वागत छ म एलिसा अरियाल नोबेल कोरोना भाइरस कोभिड नाइन्टिनका कारण गत चैत एघार गतेदेखि लगाएको लकडाउन खुकुलो भएसँगै वीरगन्जमा सङ्क्रमितको सङ्ख्यामा दिन प्रतिदिन वृद्धि भएको छ सङ्क्रमितको सङ्ख्या बढिरहँदा अस्पतालहरूले पर्याप्त सेवा दिन नसकिरहेका बेला वीरगन्जमा निषेधाज्ञा नै जारी गरिएको छ त्यसो त साउन यता वर्षमा दुई सय नब्बे नयाँ संक्रमित थपिएका छन् भने कोरोनाका कारण तेह्र बिरामीको पनि मृत्यु भएको छ संक्रमितको उपचारमा संलग्न चिकित्सकहरूमा समेत एकपछि अर्को गरी भाइरस देखिन थालेको छ जसका कारण त्यहाँ सङ्क्रमण रोकथाम चुनौतीपूर्ण बन्दै गएको छ लकडाउनको अन्त्य हुनु अघि दुईजना मात्रै सङ्क्रमित भर्ना रहेको बेरगन्जस्थित नारायणी अस्थायी कोरोना अस्पताल गण्डकमा अहिले कोरोनाको लक्षणसहित त्रिसठीजना संक्रमितहरू भर्ना भएका छन् लकडाउनको अन्त्यसँग ला। ला लागि पचास सय क्षमताको यो अस्पतालको अन्य विकल्प समेत नभएको कारण पर्सा जिल्लाका कतिपय संक्रमितलाई अस्पतालमा ल्याउन नसकेर उनीहरू आफ्नै घरमा बस्नुपर्ने र अन्यको सम्पर्कमा आउनुपर्ने बाध्यता छ यसले संक्रमणको जोखिमलाई झनै बढाएको उपचारमा संलग्न रहेका चिकित्सकहरू बताउँछन् सङ्क्रमित मध्ये केहीको मृत्यु भइसकेको छ भने अझै दिनदिनै मृत्यु हुनेको क्रम बढ्दो छ भाइरसको सङ्क्रमणबाट मृत्यु भएर अस्पतालबाट दिनदिनै निस्कने सङ्क्रमितको सबलाई देखेर उपचारमा संलग्न चिकित्सकहरूको मनोबल पनि खस्किँदै गएको छ पछिल्लो समय भाइरस सङ्क्रमणको रोकथाम र नियन्त्रणमा प्रत्यक्ष भूमिका निर्वाह गर्ने जनप्रतिनिधि प्रहरी सेना र सङ्क्रमितको पहिचान तथा उपचारमा संलग्न केही चिकित्सक र स्वास्थ्यकर्मी समेत भाइरसबाट सङ्क्रमित हुने क्रम बढ्दो छ यसले वीरगन्जको अवस्थालाई एकातिर भयावह बनाउँदै गएको छ भने भाइरस सङ्क्रमणको रोकथाम र नियन्त्रणका प्रयासहरू निष्प्रभावीन जस्तै देखिएका छन् वीरगन्जको अहिलेको अवस्थाप्रति तिनै तहको सरकार गम्भीर नदेखेको कारण स्थिति झनै भयावह बन्दै गएको चिकित्सकहरूको गुनासो छ भारतको बिहार राज्यमा अहिले कोरोना सङ्क्रमणको दर भारतकै अन्य राज्यको तुलनामा उच्च बिन्दुमा पुग्नु र नेपालमा लकडाउनको अन्त्यसँगै बिहारसँग सीमा जोडिएका तराई जिल्लाहरूमा बिहारबाट विभिन्न वाहनामा व्यक्तिहरूको आगमन बढ्नुले पनि सीमावर्ती जिल्ला पर्सामा सङ्क्रमणको जोखिमलाई झनै बढाएको हो बढी जनघनत्व भएको विदेशका सहरमा कोरोना सङ्क्रमणको सङ्ख्या बढ्नु धेरै समय लाग्ने देखिएकाले नेपालमा पनि त्यही अवस्था आउन सक्ने चेतावनी विज्ञहरूले दिएका छन् जनस्वास्थ्य विज्ञहरू लकडाउन खुकुलो पारिएपछि खास गरी जनसङ्ख्या धेरै भएकै ठुलो सहरहरू सङ्क्रमण धेरै देखिएकाले पुनः लकडाउनमा फर्किएको बताउँछन् सङ्घीय राजधानी काठमाडौँमा पनि जोखिम उच्च रहेकाले त्यो लकडाउनमा जानुपर्ने स्थिति आउन सक्ने बताइन्छ पर्सामा प्रहरी र पत्रकार सहित थप पैँतिसजनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ आइतबार राति नारायण अस्पतालको प्रयोगशालामा गरेको परीक्षणमा उनीहरूमा कोरोना सङ्क्रमण पुष्टि भएको हो त्यसअघि आइतबार साँझ गरिएको परीक्षणमा वीरगञ्ज महानगरपालिका बाह्रका वडा अध्यक्ष सहित जनामा कोरोना संक्रमण पुष्टि भएको थियो संक्रमणको उच्च जोखिम रहेकै कारण सरकारले ज्येष्ठ नागरिक तथा बालबालिकाहरूलाई घरबाट बाहिर ननिस्कन आग्रह गरेको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना संक्रमितको सङ्ख्या बढ्न थालेपछि यस्तो आग्रह गरेको हो हामी निरन्तर न्युजमा छौँ हेर्दै गर्नुहोस्